सो व्हाट्स अप एभ्रीबडी, वेलकम छ मेरो च्यानलमा। अनि आज चाहिँ म अनाउन्समेन्ट गर्न जाँदैछु सो योर सेटअप नेपालको। सो गाइस, सो योर सेटअप नेपाल चाहिँ बेसिकली सेटअप वार हो नेपाली भर्जनमा, जहाँ चाहिँ हजुरहरूले आफ्नो पीसीको सेटअपको फोटो हामीलाई पठाउनुहुन्छ अनि हामीले चाहिँ हाम्रो च्यानलमा त्यसलाई फिचर गर्छौँ, त्यहाँ भएको अपग्रेडेबिलिटीहरू पोइन्ट आउट गर्छौँ अनि एकदमै राम्रोसँग पनि कम्प्लिमेन्ट गर्छौँ। सो गाइस, सो योर सेटअपमा पार्टिसिपेट गर्न चाहिँ एकदमै सजिलो छ। इलिजिबल हुनको लागि हजुरलाई जम्मा 5 वटा फोटो पठाउनु पर्ने हुन्छ, तर हजुरलाई इच्छा छ भनेहरूले अरू फोटो पनि पठाउनु पर्ने हुन्छ र सबै फोटो चाहिँ एकदमै राम्रो लाइटिङ कन्डिसनमा हुनुपर्छ अनि सेकी हुन भएन। अनि मेन कुरा के है गाइस, मेन कुरा चाहिँ के भन्दा सकेसम्म भर्टिकल मोडमा पठाउनु के, मोबाइललाई यसरी होइन यसरी समातेर खिच्नु के, मतलब साइडमा यसरी समातेर खिचेर फोटो पठाउनु होला। अनि फर्स्ट फोटोको कुरा गरौँ, फर्स्ट फोटो चाहिँ हजुरको सेटअपको एउटा वाइड एङ्गल हुनुपर्छ, टपदेखि डाउनसम्म लेफ्टदेखि राइटसम्म सबै देखेको हुनुपर्छ। यदि मिल्छ भने हजुरको चेयर पनि देखाइदिनु होला। अनि त्यही हो। अनि सेकेन्ड फोटोमा चाहिँ हजुरले अलिकति एउटा क्लोजअप सर्ट, त्यही वाइड एङ्गलको अलिकति क्लोजअप सर्ट पठाउनु होला, जुनमा चाहिँ हजुरको मोनिटर अनि हजुरको पिसी दुइटै सँगै देखियोस्। अनि थर्ड फोटो भनेको चाहिँ हजुरले आफ्नो पिसीको पठाउनु पर्ने हुन्छ। यदि हजुरको पिसी चाहिँ एक्रेलिक नत्र टेम्पर्ड ग्लास साइडमा छ भने चाहिँ त्यही बाहिरबाट खिचेर त्यहाँको भित्रको देखिने गरी पठाइदिनु। यदि छैन भने चाहिँ हजुरले एकचोटि खोलेर त्यहाँ हजुरले कस्तो केबल म्यानेजमेन्ट गर्नुभएको छ, कुन कुन पार्ट्सहरू युज गर्नुभएको छ त्यो देखाएर फोटो पठाउनु होला। अनि फोर्थ फोटो चाहिँ हजुरले एउटा माथिबाट लिनु होला, जहाँ चाहिँ हजुरको सबै टेबलमा भएको सामानहरू देखियोस्, हुन्छ नि टेबल टपवाला फोटो पठाउनु होला, जहाँ चाहिँ हजुरको किबोर्ड माउस अनि त्यस्तो अरू पेरिफेरल्सहरू मजाले देखियोस्। अनि त्यसपछि फिफ्थ फोटोको कुरा गरौँ, त्यहाँ चाहिँ हजुरले आफ्नो मोनिटरको फोटो पठाउनु होला। मोनिटरमा आफ्नो वालपेपर लगाएर चिटिक्कको होइन RGB 7GB बनाएर पठाउनु होला। अनि त्यो चाहिँ भयो हाम्रो मिनिमम रिक्वायरमेन्ट। अब म्याक्सिममहरूले के पठाउन सक्नुहुन्छ त, हजुरले यदि 8GB को खतरा इफेक्टहरू बनाउनु भएको छ मोड गरेर भने त्यसलाई होइन मजाले RGB अँधेरो कोठा बनाएर RGB खिचेर पठाउनु होला। अनि सेकेन्ड फोटो भनेको चाहिँ हजुरले आफ्नो डेस्क पछाडि हुन्छ नि कस्तो केबल राउट गरेर म्यानेज गर्नुभएको छ त्यो पनि पठाउनु होला होइन। अरू फोटो चाहिँ हजुरले जस्तो मलाई त्यस्तो पठाउन सक्नुहुन्छ। डेडिकेटेड आफ्नो रुममा कलेक्टेबल्सहरू छ भने त्यसको फोटो पठाउनु, नत्र खतरा यो डेकोरेसनहरू छ भने त्यसको फोटो पठाउनु होइन। अनि 1-2 मिनटसम्मको भिडियो पठाउनु मिल्छ भने त्यो पनि पठाउनु। अलिकति 1000 हुन्छ नि SD क्वालिटीको, अलि एकदम लो क्वालिटी चाहिँ नपठाउनु, गाह्रो हुन्छ त्यो उस गर्न। SD क्वालिटीमा त्यो पनि पठाउन सक्नुहुन्छ। र के लेखेर पठाउने भन्ने कुरा चाहिँ लेट्स गो टु डेस्कटप स्क्रिन अनि मलाई त्यही एक्सप्लेन गर्छु। सो गाइस, डिस्क्रिप्सनमा चाहिँ मैले के लेख्ने भनेर दिएको छु, त्यसलाई चाहिँ कपी पेस्ट गर्नु होला नोटप्याडमा। अनि हजुरको यस्तो आउँछ कि नोटप्याडमा। अब यहाँ चाहिँ सुरुमा हजुरले आफ्नो पर्सनल इन्फर्मेसन दिनु होला। फर इक्जाम्पल हजुरको नेमहरू जस्तै XYZ हजुरको नेम भयो, एज अब 20 भयो होइन। अनि जेन्डर लेख्नु होला, लोकेसन लेख्नु, कहाँबाट हुनुहुन्छ हजुर, अकुपेसन लेख्नुहोस्। अनि सेटअपको पर्पज लेख्नु कि हजुरले के को लागि सेटअप बिल्ड गर्नुभएको, हजुरले सेटअपमा के काम गर्नुहुन्छ त्यो नि लेख्नु। अनि सेकेन्ड हो हजुरको गियरमा चाहिँ हजुरले कुन चाहिँ टेबल युज गर्नुभएको छ होइन, नर्मल गर्नुभएको छ कि गेमिङ गर्नुभएको छ कि कस्टम टेबल हो कि होइन, त्यसको बारेमा लेख्नु होला। सेकेन्ड भनेको चेयर हो, कस्तो चेयर युज गर्नुभएको छ त्यो पनि मेन्सन गरिदिनु होला। अनि थर्ड भनेको मोनिटर, अनि कुन मोनिटर युज गर्नुभएको छ होइन, मोनिटरको रिफ्रेस रेटदेखि लिएर मोनिटरको कम्पनीको अनि मोडल नेम मजाले पठाइदिनु। अनि मोनिटर माउन्ट यदि हजुरले वाल माउन्ट गर्नुभएको छ नत्र त्यो हजुरको होल्डर छ भने चाहिँ कुन चाहिँ को माउन्ट युज गर्नुभएको छ त्यो लेख्नु। अनि किबोर्ड कुन युज गर्नुभएको छ त्यो लेखेर पठाउनु। माउसप्याड, स्पिकर, हेडफोन यो त भइहाल्यो होइन, यो हजुरले आफै बुझ्नुहुन्छ। अनि लास्टमा भनेको माइक गियर भन्ने छ, यहाँ चाहिँ हजुरहरूले चाहिँ आफ्नो माइक हुन्छ नि माइकको सेटअप गर्नुभएको छ अनि कस्तो के स्ट्यान्डहरू के हाल्नुभएको छ, कुन चाहिँ माइक हो त्यो लेख्नु होइन। अनि सेकेन्ड भनेको डेकोर आर्ट भनेको चाहिँ के हो भन्दा हजुरले के डेकोरेटिभहरू लगाउनु भएको छ आफ्नो सेटअपमा त्यो पनि लेखेर पठाइदिनु होला। अनि थर्ड भनेको त हजुरको पिसी स्पेक भइहाल्यो, CPU कुन युज गर्नुभएको छ। फर इक्जाम्पल मैले लेखेँ RY Ryzen 3600। सो हजुरले आफै बुझ्नुहुन्छ। अनि ग्राफिक्स कार्ड कुन युज गर्नुभएको छ, यदि डिस्क्रिट कुलर युज गर्नुभएको छ भने कुन कुलर युज गर्नुभएको छ, ऱ्याम कति GB को हो, कति मेगा हर्ट्जको हो त्यो पनि लेख्नु होला। स्टोरेज कतिको स्टोरेज हो त्यो लेख्नु। मदरबोर्ड कुन कम्पनीको, कुन मोडल हो, PSU, फ्यान। अनि मोड्स भनेको चाहिँ के हो भन्दा हजुरहरूले पिसीमा केही नि चेन्ज गर्नुभएको छ भित्र होइन, त्यसको त्यो जुन डिफल्ट आउँछ नि त्यसलाई केही नि यताउता छेडछाड गर्नुभएको छ भने चाहिँ त्यो पनि लेखेर पठाइदिनु होला। सो गाइज यही थियो। प्लिज पार्टिसिपेट गर्नु होला होइन, आफ्नो साथीहरूलाई पनि पार्टिसिपेट गर्न भन्नु होला जोसम्म सेटअप छ। यदि हजुरहरूको ल्यापटप सेटअप छ भने चाहिँ ल्यापटपको 3-4 वटा फोटो पठाउनु होला होइन। ल्यापटपको 3-4 वटा फोटो पठाए हुन्छ, मतलब 3-4 वटा फोटो पठाए पनि त्यसलाई फिचर गर्नेछु म मेरो च्यानलमा। अनि त्यति हो गाइज, थ्याङ्क यू फर वाचिङ। अनि